आदर दर्शकवृन्द नमस्कार. विकल्प ज्ञान तथापिक आज केन्द्रको प्रस्तुति बाल शान्ति कार्यक्रमको बिल्कुल नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत एवं ज्ञान अभिवादन. म यहाँकै कार्यक्रम सञ्चालिका हेलिना राय. दर्शकवृन्द, बाल बालिकाहरूकै सेरोफेरोका विविध विषयवस्तु ल्याउने क्रममा यसपालि हामीले बाल साहित्य र बाल साहित्यमा बाल बालिकाहरूसँग सम्बन्धित कुराहरू समेट्दा फेरि के कस्तो तौरले समेट्नुपर्छ भन्ने विषयमा कार्यक्रममा चर्चा गर्नेछौँ. तर त्योभन्दा अघि हेरौँ हाम्रो नियम स्तम्भ बाल परिवेश अबको प्रस्तुति. यी पुस्तकहरू बाल साहित्यका क्षेत्रमा कलम चलाउने विभिन्न साहित्यकारहरूले लेखेका तथा प्रकाशन गरेका हुन्. बाल साहित्य भनेको एउटा बाल बालिकाहरूको लागि यो बौद्धिक खुराक हो. बाल बालिकाहरूले सानैदेखि जिज्ञासा राख्ने कुराहरूलाई साहित्य मार्फत तिनीहरूलाई बुझाउन सकिने किसिमले लेखिएका लेख रचना, कथा, कविता, गीत, यात्रा आदि लेखहरू नै बाल साहित्य हुन्. पहिले बाल साहित्य भन्दा पनि बालबालिकाहरूलाई अभिरुचि जगाउनको लागि उनीहरूलाई मनपर्ने मनोरञ्जनात्मक किसिमबाट सरल भाषामा र सरल तरिकाबाट बुझाउन सक्ने किसिमको बाल साहित्य नै लेखिनुपर्छ. र यसमा मनोरञ्जन मात्र भनेर हुँदैन, त्यसमा केही कुराहरू दिन सकिने किसिमको सामग्री पनि समावेश भएको हुन आवश्यक देख्छु. अहिले बाढी नै आएछ बाल साहित्य निर्माणको लागि. र बाल साहित्य भन्नाले जस्तोसुकै लेखे पनि केटाकेटीलाई जस्तोसुकै दिए पनि हुन्छ भन्ने धारणा पनि भएको होइन लेखहरूमा. र त्यस्तो किसिमको धारणाहरूलाई हटाएर लेखकहरूले बाल मनोविज्ञान बुझेर बालकहरूको रुचि बुझेर मनोविज्ञान बुझेर बालकलाई चाहिने किसिमको सामग्री दिन सक्नु नै बाल साहित्यकारहरूको खुबी हो. र यस किसिमको बाल साहित्यहरू अहिले बनाउन थालिएका छन्. र तर धेरै जस्तो अधिकांश बाल साहित्यहरू चाहिँ त्यही तपाईँले भनेको जस्तै एकदम बालिकाहरूलाई उपयुक्त हुने नहुने किसिमकाहरू पनि देखा परेको छन्. र जुनसुकै विधा जुनसुकै लेखलाई पनि बाल साहित्य भन्न थालिएको छ, त्यसमा परिमार्जन हुनु आवश्यक छ, त्यसमा विचार गर्नु पनि आवश्यक देखिन्छ. एउटा कुरा त के भन्दा बाल पुस्तकालयको अवधारणा धेरै पछि सुरु भएको छ. हालसम्म पनि यो काठमाडौँ उपत्यकामा पनि बाल पुस्तकालय भनेको नै छ. हरेक टोलटोलमा हुनुपर्ने चिजहरू, हरेक स्कुलमा हुनुपर्ने बाल पुस्तकालयहरू, तर अहिले हरेक स्कुलमा समेत छैन. स्कुलहरूमा त हुनुपर्ने बाल पुस्तकालय छैन भने टोलमा हुन त कमै छ. त्यस कारणले त्यस किसिमको बालकलाई पुस्तकालयमा गएर पढ्ने रुचि जगाउनुको लागि पहिलो त बाल पुस्तकालय नै स्थापना हुन आवश्यक छ. त्यो बाल पुस्तकालय स्थापना गर्नको लागि सर्वप्रथम स्कुलले नै पहिले प्राथमिकता दिनुपर्छ. त्यसपछि समाजमा वडाहरूले आफ्नो कुनै व्यवस्था गरिदिनुपर्छ. त्यस किसिमबाट बाल पुस्तकालयहरू स्थापना हुनै भयो भने बाल बालकहरूको रुचि पढ्नुमा रुचि बढ्नेछ र बाल पुस्तकालय जाने चाहना पनि बढ्नेछ. त्यस किसिमको पुस्तकालयहरूले त्यो बालबालिकालाई आकर्षण गरेको पाइन्छ. बाल बालिकामा पठनीय संस्कृति विकास गराउन अहम भूमिका निर्वाह गर्ने बाल साहित्य आजभोलि बाल बालिका तथा विद्यालयमा अति लोकप्रिय हुँदै आएको छ. यो अत्यन्त सुन्दर पक्ष हो. यस्ता साहित्यले बालबालिकामा इच्छा जिज्ञासा उत्पन्न गराउँदछ. पढ्न, लेख्न, जान्न, बुझ्न उत्प्रेरणा जगाउँदछ. साहित्य भनेको समाजको ऐना हो. हामीले जीवन भोगिरहेका छौँ. जीवन भोग्ने क्रममा बालबालिका भनेर जसरी हामीले उमेर समूहको आधारमा निर्धारण गरेका छौँ, अब एउटा 18 वर्ष मुनिको व्यक्ति,
जो बालिका अधिकार प्राप्त छैन त्यो मान्छे बालबालिका अंतर्गत रहेको छ त्यसकामा सन्धिगत कुराहरू पनि छन् र एक प्रकारले भन्नु पर्दा बालबालिकाको आफ्नो उमेरमा उसले प्राप्त गरेका निजी अनुभव र अनुभूतिहरूको प्रस्फुटन नै बाल साहित्य हो। एउटा त प्रत्येक सर्जक वा प्रत्येक लेखक समाजको लागि प्रेरणाको स्रोत हो। अब कहिले पनि प्रेरणा बिना लेखन कार्य सम्भव हुँदैन। आज संसारमा जति लेखकहरू जन्मे ती कुनै न कुनै प्रभाव र प्रेरणाबाट नै विकसित भएको अवस्था छ। अब हाम्रै नेपाली साहित्यको कुरा गर्दा पनि त्यही नै। अब भनौँ न बिपी कोइरालाले मनोविज्ञानलाई सुरु नगरेको भए अब यी पारिजात पुष्कर शमशेर आदि गरिएका कथाकारहरू जन्मन्थे जन्मदिन्थे भन्ने कुरा प्रश्नवाचक चिन्ह छ। अब अहिले बालबालिकाका लागि जुन किसिमको खुराकहरू साहित्यकारहरूले पस्किनुपर्ने हो त्यो अलिक कमी नै भइरहेको छ, अपुरो नै छ। त्यसलाई पुरा गर्नको लागि साहित्य सिर्जनामा सैद्धान्तिक हिसाबले मात्रै लागेर पुग्दैन। जसरी राज्यले विद्यालयको पहुँचभित्र आउन नसकेका बालबालिकाहरूलाई समेत कार्यक्रम दिनुपर्छ भनेर अब यो इएफए पनि सकिँदैछ, तर पनि अझै बाहिर 5-7% विद्यार्थीहरू बाहिर छन् भन्ने कुरा आइरहेको छ। साहित्यिक हिसाबमा पनि विद्यालय वा अन्य शैक्षिक संस्थाहरूमा संलग्न भएका बालबालिकाहरूको अवस्था कस्तो छ त भनेर त्यही नै डोर टु डोर प्रोग्राम नराखिकन विद्यार्थीहरू लाभान्वित हुन सक्ने अवस्था छैन। लेख्दैमा वा पुस्तकालयमा या एक्जिबिसनमा किताबहरू पठाउँदैमा पाठकहरू त बढ्लान् तर सर्जकहरू बढ्न चाहिँ गाह्रो छ। अब राज्यको तर्फबाट पनि जुन किसिमले साहित्य र साहित्य सिर्जनामा लाग्ने व्यक्तिहरूका लागि जुन अनुगमन होइन मूल्याङ्कन या लाग्ने मान्छेहरूलाई पुरस्कृत गर्नुपर्ने अवस्था ती कुराहरूमा अलिकति कमी कमजोरी नै छ। र विद्यालय स्तरमा पनि भनौँ भने अब विद्यालय स्तरीय अन्तर्विद्यालय स्तरीय जिल्ला स्तरीय क्षेत्रीय स्तरीय र हुँदै बिस्तारै राष्ट्रिय स्तरमा जानुपर्ने जुन प्रतिस्पर्धा छ त्यो प्रतिस्पर्धालाई निरन्तर रूपमा लान सकेको अवस्था छैन र साहित्यिक प्रतिष्ठानहरूले पनि त्यस्ता कार्यक्रमहरूलाई निरन्तर रूपमा आफ्नो क्यालेन्डरमा राखेर अब जसरी एउटा विश्वविद्यालयले परीक्षा लिन्छ या चाहिँ अब कुनै के भन्छ यो आयोगहरूले आफ्नो चाहिँ क्यालेन्डरहरू निकाल्छ या मानौँ हाम्रै विद्यालयले एनुअल प्लान गरेर वर्षभरिमा हामी यति कार्यक्रम गर्छौँ भनेर हामी भन्छौँ। यस्तो किसिमले चाहिँ साहित्यिक प्रतिष्ठानहरूले या राज्यका तर्फबाट खुलेका चाहिँ साहित्य सम्बन्धी सङ्घ संस्थाहरूले त्यस्तो खालको कार्यक्रमलाई निरन्तरता दिन सकेको अवस्था छैन र त्यो निरन्तरताको अवस्थालाई चाहिँ अनवरत रूपमा चलाउन सक्ने हो भने सम्भवतः विद्यालयहरूका बालबालिकाहरू चाहिँ लाभान्वित हुन सक्छन्। यसरी लेखिने साहित्यमा विविधता छैन, तर्कसङ्गत युक्तिसङ्गत छैन, प्रमाणिकता पुष्टि हुने छैन, ज्ञानवर्धक छैन, यिनीहरूका लागि उपलब्धिमूलक हुने किसिमका छैन भन्ने विषयमा चाहिँ साहित्यकारसँगै सरोकारवाला सबै चनाखो रहनु पर्दछ। बाल साहित्य भनेको चाहिँ के हो? बाल साहित्यलाई परिभाषित विभिन्न तरिकाबाट गरिएको छ। बाल बालिकाहरूको मनोविज्ञानको लागि मनोविज्ञानलाई ध्यानमा राखेर लेखिएका कथा कविता नाटकहरू या बाल बालिकाहरू आफैले लेखेका कथा कविता नाटकहरू यो बाल साहित्यमा पर्छन्। साधारणतया रूपमा गर्दाखेरि ठुलो व्यक्तिहरूले बाल बालिकाहरूको लागि ध्यानमा राखी उनीहरूको मनोविज्ञान उनीहरूको विचार उनीहरूको मनोभावलाई समेट्ने गरी लेखिएका कथा कविता नाटक गीत यी सबै चाहिँ बाल साहित्य अन्तर्गत पर्नुहुँदछ। बाल साहित्यमा बाल बालिकाहरूको अभिरुचि बढाउनको लागि चाहिँ के कस्ता सामग्रीहरू चाहिँ समावेश गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई? बाल साहित्यको मुख्य भूमिका भनेको नै बाल बालिकाहरूलाई पठन संस्कृति विकास गर्न र पुस्तकप्रतिको अभिरुचिहरू वृद्धि गर्नको लागि भनेर तयार गरिएको हुन्छ। त्यसले गर्दाखेरि त्यसमा विशेष गरी चाहिँ उनीहरूको लागि धेरै आकर्षित हुने भनेको चाहिँ सानो उमेरका सानो बालबालिकाहरूको कुराहरू गऱ्यौँ भने 5-6 वर्ष उमेरका बालबालिकाको कुराहरू उनीहरू चित्रसँग रमाउँछन्, टेक्स्ट उनीहरूलाई सरोकार हुँदैन। तर चित्र र टेक्स्ट समाहित भएको छोटा अक्षरहरूका कथाहरू कविताहरू बालगीतहरू चाहिँ उनीहरूको लागि र त्यो भन्दा उमेर समूहगत बढ्दै गएपछि त्यो अनुसारको थप कथाहरूको अलिकति धेरै कथाहरू भएका उनीहरूको रुचिहरू भनेको अलि नीति ज्ञान भन्दा पनि बाहिर आफ्नो परिवेशसँग सम्बन्धित साथीभाइका कुरा या अलिकति फिक्सनका कुराहरू चाहिँ उनीहरूको धेरै रुचिको विषय रहने गर्दछ। खास
गरी अहिले चाहिँ बालबालिकाहरूको लागि पब्लिस हुने लेखिने पुस्तकहरू चाहिँ बालमैत्री छन् कि लेखकको भाव चाहिँ समेटिएको छ त त्यसमा? राम्रो कुरा गर्नु, यसमा अलिकति अवस्था परिवर्तन हुँदै आएको हो। हिजोको दिनमा अब भनौँ न लगभग 10-12 वर्ष अगाडिको कथाहरू किताबहरू हेर्नुभयो भने चाहिँ त्यो शैलीमा छ। अझ अहिले चाहिँ केही हदसम्म केही लेखकहरू चाहिँ यो हामीले शिक्षा दिनुपर्छ, हरेक कथामा शिक्षा नै हुनुपर्छ, नीतिका उपदेश हुनुपर्छ भन्ने विषयहरू चाहिँ अहिले अलिकति कम हुँदै गइरहेछ। सबैमा चाहिँ होइन। अहिले भने जस्तै 250-300 किताबमा सायद 50-70 किताबमा त्यस्ता नीतिका कुराहरू पनि छन्। त्यो हुनुको फेरि कारण के पनि छ भने हाम्रो आफ्नै संस्कृतिको अथवा शैलीको कुराहरू एक लेखक पक्षबाट लेखकहरूले चाहिँ त्यसलाई मेसेज दिनु हुँदैन, त्यसलाई मेसेज कतै कताबाट आइयो भने पनि त्यो मेसेज चाहिँ एकदम लाइट आउनुपर्छ, हाबी हुने हाबी भएर होइन भन्ने कुरा भर्खरकै बुझ्दै अनि अभिभावकहरूले पनि किताबहरू खोज्दाखेरि चाहिँ त्यो मेसेज नै खोज्नुहुन्छ, किताबमा के छ रमाइलो हुन्छ भन्ने किसिमको कुराहरू नखोजिकन यसमा के मेसेज छ, यो मेसेज ठिक छ कि छैन भन्ने किसिमको खोजेको हुनाले सायद लेखकहरू अलिकति अब त्यसमा मेसेज केन्द्रित भएको हुनुपर्छ होला। तर अहिले यो चलन केही हदसम्म चेन्ज हुन्छ, अब अहिले लेखकहरू धेरैजना लेखकहरूले चाहिँ मेसेजलाई फोकस गर्नु भएको छैन, पात्र कथावस्तु त्यसको द्वन्द त्यसको चित्रहरूलाई चाहिँ फोकस गर्नु भएको छ। तर बालबालिकाहरूमा चाहिँ पुस्तक पढ्ने एउटा प्रविधि हुन्छ, उनीहरूको रिडिङ ह्याबिट हुन्छ होइन, लाइब्रेरी जाने स्कुलमा पनि हुन्छ नि, आफ्नै छुट्टै किसिमको लाइब्रेरी बनाइदिने टिचर्सहरूले त्यसको लागि टाइम टेबल सेट गरिदिने, त्यस्तो त छैन नि अवस्था होइन? नेपालमा लगभग अहिले 37-38 हजार जम्मा जम्मी विद्यालयहरू छन्, त्यसमध्ये मुस्किलले 5 या 6 हजार विद्यालयमा पुस्तकालय छ, त्यो पनि विभिन्न सङ्घ संस्थाहरूले बनाइदिएकाहरूमा। त्यसको अवस्था अहिले पुस्तकालय छ, तर पुस्तकालयमा पुस्तक प्रयोग गर्ने विधिबारे उहाँहरूलाई जानकारी छैन। अर्को कुरा, सामुदायिक पुस्तकालयहरू जम्मा जम्मी 500-600 छन्, त्यो पनि चलन चल्तीमा कति छन् भन्ने कुराहरू प्रश्न चिन्हकैहरू छ। भनेको पुस्तकालय एउटा पुस्तकालयको रूपमा मात्रै छ, तर त्यसले पठन संस्कृति विकासको लागि गर्नुपर्ने कामहरू गरिसकेको छैन। पुस्तकहरू बच्चाहरूलाई दिँदाखेरि पुस्तक दिँदैमा चाहिँ पुस्तकले बच्चाहरूलाई तानिहाल्छ र बच्चाहरूले त्यो पुस्तकबाट चाहिँ पढ्नको लागि अभिभूत भइहाल्छ भन्ने होइन, त्यसमा धेरै एक्टिभिटी क्रियाकलापहरू बच्चाहरूको लागि गरिदिनुपर्ने हुन्छ। जस्तो हामीले पुस्तक दिन्छौँ तर पुस्तकसँगको चर्चा गर्दैनौँ, या भनौँ पुस्तक दिनुभन्दा अगाडि बच्चाहरूलाई चाहिँ पुस्तकको कथा भनिदिँदैनौँ, पुस्तकको कथा सुनिसकेपछि उनीहरूलाई पुस्तकको कथा चाहिँ कथाहरू पढेर सुनाइदिँदैनौँ। यो क्रियाकलापहरू हामीले 4-5-6 वर्षका बच्चाहरूलाई गऱ्यौँ भने उनीहरू पुस्तकप्रतिको अभिरुचि हुन्छ र चित्र र टेक्स्टलाई उनीहरूले लिङ्क गर्न सक्छ। भनेपछि यो अभाव हुँदाखेरि चाहिँ अहिले हेर्नुभयो भने बच्चाहरूको अवस्था चाहिँ 2 या 3 कक्षाको बच्चाहरूलाई किताब दियो भने उनीहरूले सरसर्ती चित्र हेर्छ, कारण के भन्दाखेरि उनीहरूले टेक्स्ट पढ्न सक्दैन, उनीहरूले 3 कक्षाको बच्चालाई त्यो साधारण एक लाइनको एक पेजमा एक लाइन भएका कथाहरू दिँदाखेरि 16-20 पेजका कथाहरू उनीहरू पढ्न सक्ने अवस्थामा छैनन्। यो चाहिँ हाम्रो विडम्बना हो। त्यहाँनिर अहिलेको अवस्थामा चाहिँ बच्चाहरूलाई पढ्न सक्ने क्षमता वृद्धि गर्नुपर्ने एउटा त्यहाँनिर आवश्यकता छ भने अर्को चाहिँ बच्चाहरूलाई पढ्न सक्ने क्षमता भइसकेपछि उनीहरूलाई कसरी पुस्तकहरूप्रति भोग जगाउने, पुस्तकहरू पढ्दाखेरि कसरी त्यसको फाइदा लिने, चित्रमा के हेर्ने, टेक्स्टमा के हेर्ने, कसरी त्यसको जिस्ट लिने, यस्ता किसिमका क्रियाकलापहरू नभएको हुँदाखेरि पठन संस्कृति बालबालिकाहरूमा पठन संस्कृति खासै विकास भइसकेको चाहिँ मैले देखेको छुइनँ। बालबालिकाहरूमा पठन जुन संस्कृति रिडिङ ह्याबिट रिडिङ कल्चर चाहिँ बढाउनको लागि यसलाई वृद्धि गर्न विकास गर्नको लागि चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ? एउटा चाहिँ पुस्तकालयको व्यवस्था हरेक विद्यालयमा हुनु पऱ्यो र पुस्तकहरू पढ्न सक्ने लेभल चाहिँ हामीले विद्यार्थीहरूलाई दिनु पऱ्यो र शिक्षकहरूले चाहिँ यो पुस्तकहरू च्यातिन्छ हराउँछ भनेर आफ्ना सङ्कलन भएका पुस्तक सामग्रीहरू पढ्न नदिने प्रवृत्ति र परीक्षामुखी बनाउने सोचहरूबाट चाहिँ बाहिर निक्लिनु पर्यो। त्यो गर्यो भने अलि मात्रै अलिकति हाम्रोमा पठन संस्कृतिहरू विकास हुन्छ कि। मात्र रमाइलोका लागि बकमफुसे कथा कविता समेटिएको छ भने यिनीहरूका लागि यस्ता साहित्य हानिकारक नै हुन्छन्। अर्को विषय भनेको यस्ता साहित्य सहरमै सीमित हुनु हो, जबकि आधाभन्दा बढी बालबालिकाको सङ्ख्या ग्रामीण भेगमा छन्। सहरमै सीमित भए पनि त्यसमा सबैको पहुँच पुग्न सकिरहेको छैन।
यसका लागि सचेत भएर अभिभावकले आफ्ना नानीहरूलाई पुस्तक किनिदिने, पढ्न प्रेरणा दिने, त्यसरी नै विद्यालयले यस्ता साहित्य पाठ्यक्रममा नभए पनि छुट्टै पढ्न दिने व्यवस्था गरिदिने, शिक्षक शिक्षिकाहरूले उत्साह थपिदिने जस्ता कार्यहरू गर्नुपर्दछ। अनि मात्र बालबालिकाको हितमा लेखिएको यस्ता साहित्यको सार्थकता सिद्ध हुन्छ। मुना सोरेनलाई कस्तो खालको बुक्सहरू पढ्न मनपर्छ? किताब, एकाडेमिक बुक, तपाईँहरूको कोर्स बुक बाहेक? मलाई चाहिँ कविता, कथा अनि साहित्यको बारेमा त्यस्तो किताब मनपर्छ पढ्न। हो, साहित्यमा पनि विशेष गरी के मनपर्छ? कथा, कविता, जोक्सहरू के मनपर्छ? मलाई चाहिँ कथा मनपर्छ जोक्सहरू भन्दा। किन? किनकि साहित्य भनेको अब हाम्रो पहिलेदेखिकै नै एउटा इतिहासको बारेमा लेखिएको हुन्छ, त्यसैले मलाई मनपर्छ। तपाईँको स्कुलमा चाहिँ कतिको पढ्न पाइन्छ यस्तो बुक्सहरू? यस्तो बुक्सहरू चाहिँ धेरै पढ्न पाइन्छ। तपाईँलाई चाहिँ साहित्यमा चाहिँ के गर्न चाहिँ अलिकति रुचि लाग्छ? मलाई चाहिँ त्यो एउटा चित्र हेर्न अनि त्यसभित्र भएका पुरानो त्यो इतिहासका बारेमा लेखिएका कपीमा लेखेर साथीहरूलाई नि केही कुरा जानकारी दिउँ भनेर त्यस्तै रुचि हुन्छ। है, अनि तपाईँलाई कविता, कथा, जोक, गीत गाउन केही आउँछ? मलाई कथा यस्तो जोक्स भन्दा चाहिँ गीत चाहिँ गाउन आउँछ। ल, हाम्रो कार्यक्रममा छोटो मिठो गीत सुनाइदिनुहोस् न त। हस्। तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, तिमले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। मुना मङ्गलादीलाई कस्तो खालको बुक्सहरू पढ्न मनपर्छ? कथा भएको, कथा स्टोरीहरू भएको बुकहरू पढ्न मजा लाग्छ। हो, अनि अरू के खालको साहित्य कुराहरूमा चाहिँ इन्ट्रेस्ट छ तपाईँलाई? त्यस्तो राम्रो राम्रो यस्तो वाइट पिक्चरहरू अनि यस्तो अलि राम्रो राम्रो त्यस्तो मात्र इन्ट्रेस्ट लाग्छ। हो, राम्रो राम्रो पिक्चर्स, कलरफुल पिक्चर्स भएको बुक्सहरू मनपर्छ? हजुर। अनि तपाईँको स्कुलमा चाहिँ यस्तो बुक्सहरू पढ्न पाइन्छ कि पाइँदैन? पाउँछ, लाइब्रेरीमा पाउँछ यस्तो खाली टाइम भएको बेलामा, तर घरमा लान चाहिँ पाउँदैन, त्यही भएर कस्तो अलि नराम्रो लाग्छ। भनिन्छ साहित्य एक यस्तो ऐना हो जहाँबाट संसार निहालिन्छ। यस्ता बाल बालिकाको हकमा यी साहित्यहरूले यस्ता किसिमको उपलब्धि दिन सक्नुपर्दछ। भोलिका दिनमा सुसंस्कृत शिक्षित बन्ने अभिलाषा बढ्न सक्ने हुनुपर्दछ, न कि विकृति र विसङ्गति भित्र्याउने मनस्थितिको। त्यसैले बाल बालिकाको क्षेत्रमा कलम चलाउने साहित्यकारको दृष्टि एक विहङ्गम दृष्टि हो, जुन दृष्टिले लाखौँ बाल बालिकाको मनोवृत्तिमा प्रभाव पार्दछ अनि उनीहरूकै हित अनुकूल सोचिनु पर्दछ। तपाईँलाई साहित्यिक बुक्सहरू कतिको मनपर्छ? कस्तो खालको बुक्सहरू पढ्न मनपर्छ तपाईँलाई स्पेसली? मलाई जीवनीहरू, कथाहरू मनपर्छ। यस्तो साहित्यिक बुक्सहरूले चाहिँ तपाईँ जस्तो बालबालिकाहरूको जीवनमा, विद्यार्थीहरूको जीवनमा चाहिँ के कस्तो फाइदा पुर्याउँछ जस्तो लाग्छ? मलाई होइन, साहित्यहरूले बालबालिकाहरूको चौतर विकासको लागि एकदमै ठुलो फाइदा पुर्याएको जस्तो लाग्छ मलाई। स्कुलमा भने स्कुलको किताबहरू खासै उस हुँदैन बालबालिकाहरूको लागि, लाइब्रेरीमा गयो भने अलि धेरै हामीले जान्न सकिन्छ। त्यहाँका बुकहरू राम्रो हुनु पऱ्यो बालबालिकाहरूको चौतर विकासका लागि। कान्तिपुर पत्रिकामा कोपिला छापिरहेको छ, जसले बालबालिकाहरूको अझै के भन्छ विकास अझै राम्रो भइरहेको छ, जसले गर्दा बालबालिकाहरू त्यही साहित्यतिर अघि बढेका छन्। हजुर, त्यसरी चाहिँ फाइदा पुर्याउँछ है। तपाईँलाई चाहिँ साहित्यको कुन विधामा चाहिँ अलिक बढी इन्ट्रेस्ट लाग्छ? मलाई कवितातिर। कवितातिर किन?
किनकि कवितामा एकदमै राम्रो लाग्छ मलाई कविता सुन्दाखेरि कविताको भावहरू एकदम राम्रो लाग्छ जसले गर्दा कविताको मर्म बुझ्यो भने हामीले जीवनमा कुनै पनि काम गर्नको लागि हामी अगाडि बढ्न सक्छौँ वाह है अनि तपाईँको स्कुलको लाइब्रेरीमा चाहिँ तपाईँलाई मनपर्ने खालको बुक्सहरू छ कि छैन हामीलाई मनपर्ने खालको बुक्सहरू चाहिँ खासै पाएको छैन हामीलाई एकदम नराम्रो लागिरहेछ अनि तपाईँको चाहिँ के एक्सपेक्टेसन्स छ स्कुलमा अथवा घरमा अथवा पब्लिक हुन्छ नि पब्लिक लाइब्रेरीहरूमा चाहिँ के कस्तो बुक्सहरू पढ्न पाए हुन्थ्यो जसले गर्दा चाहिँ तपाईँलाई अझ धेरै राम्रो तपाईँको विकास हुन्छ जस्तो लाग्छ हामीलाई हाम्रो लागि अन्य ठुल्ठुला कथा कविताकारहरूको बारेमा जीवनीहरू पढ्न पाए हुन्थ्यो हाम्रो लागि राम्रो राम्रो हामी हाम्रो जीवनलाई अझ राम्रो बनाउने खालको कविताहरू अनि त्योपछि के भन्छ कथाहरू पाइदिए हुन्थ्यो जस्तो लाग्छ नमस्ते मेरो नाम प्रियङ्का कुमार शाह हो म कक्षा सातमा अध्ययन गर्दैछु म आज यहाँ एउटा छोटो चुट्किला भन्न चाहन्छु एउटा चाहिँ केटा थियो अरे होइन त्यो चाहिँ तक्लु थियो अरे अनि उसको सबैले मम्मीदेखि साथीहरू सबैले तक्लु भनेर बोलाउँथ्यो अरे अनि एक दिन चाहिँ मन्दिरमा गएछ अरे होइन शिवजीलाई अनि त्यसपछि शिवजीलाई भनेछ शिवजी मलाई त केही भएको छैन एउटा मात्र चाहना पुरा गरिदिनु भनेछ अरे अनि त्यसपछि के भयो भनेछ शिवजीले अनि के अरे मलाई सबैले तक्लु भनेर बोलाउँछ भनेछ अरे अनि शिवजीले जसले तिमीलाई तक्लु भन्छ उसलाई बुम बुम भनिदेऊ भनेछ अरे अनि त्यसपछि उसको स्कुलमा गएछ अरे अनि उसको साथीले तक्लु खाना खाजा खाइस् भनेछ अरे अनि बुम बुम भनेछ अरे उसको साथी नै तक्लु भएछ अरे फेरि घरमा आएर अनि मम्मीले भनेछ तक्लु चिया खाइस् भनेछ अरे अनि मम्मीलाई नै बुम बुम भनेछ मम्मी पनि तक्लु भएछ अरे अनि फेरि मन्दिरमा गएछ अरे अनि त्यसपछि शिवजीले तक्लु तेरो चाहना पुरा भयो भनेछ अरे बुम बुम भनेछ शिवजी नै तक्लु भएछ अरे थ्याङ्क यू बाल साहित्यका विविध विधा तथा आयामले आजका बाल बालिकामा पार्ने सकारात्मक सुन्दर पक्ष यिनीहरूको सुखद भविष्यको आधार बन्न सघाउ पुगोस् यही नै यस्तो साहित्य यिनीहरूका हकमा अहम उपलब्धि हो परिवेश यस्तै भए पनि दर्शकवृन्द कार्यक्रममा अबको पालो भएको छ बालबालिकाहरूकै विभिन्न क्रियाकलापहरू र घटनाहरू समेटेर तयार गरिएको हाम्रो नियमित स्तम्भ बाल समाचारको नमस्कार आज यहाँ सबैहरूलाई बाल समाचारमा स्वागत छ आज केही नयाँ र ताजा खबर लिएर उपस्थित भएकी छु म जुलाई नेपाली काठमाडौँ चैत 9 गते महिला बालबालिका तथा समाज कल्याण मन्त्रालयले नेपालमा बाल विवाह र जबरजस्ती हुने विवाह अन्त गर्न तथा यस सम्बन्धी जनचेतना जगाउन काठमाडौँमा आयोजना गर्न लागेको राष्ट्रिय बालिका सम्मेलनको तयारी पुरा भएको जनाइएको छ साथै संयुक्त नेपाल भन्ने मूल नारासाथ यही चैत 10 गते हुन लागेको बालिका सम्मेलनको उद्घाटन राष्ट्रपति विद्यादेवी भण्डारीको प्रमुख अतिथ्यमा हुनेछ एसएलसी परीक्षामा छुट्टा छुट्टै विषयमा अक्षराङ्कन पद्धतिका आधारमा मूल्याङ्कन गरिने भएको छ शिक्षा मन्त्री गिरिराजमणि पोखरेलको अध्यक्षतामा शनिबार बसेको राष्ट्रिय पाठ्यक्रम तथा मूल्याङ्कन परिषदको बैठकले यस्तो निर्णय गरेको हो सो परीक्षामा समग्र औसत ग्रेडिङका आधारमा मूल्याङ्कन नगरिने पाठ्यक्रम विकास केन्द्रका कार्यकारी निर्देशक बाबुराम पौडेलले जानकारी दिनुभयो विकल्प ज्ञान तथा विकास केन्द्र र सङ्कल्पद्वारा आयोजित 106 अन्तर्राष्ट्रिय नारी दिवसको सन्दर्भमा महिला सहभागिता कहाँ कति कसरी भन्ने विषयमा अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको थियो हस् अर्को साता अझै नयाँ र ताजा खबर लिएर प्रस्तुत हुने नै छु म जुलाई नेपाली त्यति बेलासम्म बिदा दिनुहोस् नमस्कार हस् त आजको हाम्रो कार्यक्रम यहाँलाई कस्तो लाग्यो केही सल्लाह सुझाव प्रतिक्रिया भए हामीलाई पत्रचार गर्न नभुल्नुहोला हाम्रो ठेगाना छ विकल्प ज्ञान तथा विकास केन्द्र बौद्ध महाकाल 5 हाम्रो पोस्टबक्स ठेगाना 23-65 काठमाडौँ नेपाल त्यस्तै हाम्रो इमेल एड्रेस छ विकल्प@yahoo.com र हामीलाई फोन गर्न चाहेमा हाम्रो फोन नम्बर 4821635 हस्त दर्शकबिन आगामी साता पुनः बालबालिकाहरूसँग सम्बन्धित यस्तै विविध जानकारी लिएर उपस्थित हुने नै छु तबसम्मको लागि म लगायत सम्पूर्ण युनिट बिदा दिनुहोस् नमस्कार